नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आगामी प्रतिनिधि र प्रदेशसभा चुनावका लागि समानुपातिक तर्फको दल दर्ता आजदेखि सुरु। दलहरूले 12 गतेसम्म निर्वाचन अधिकृतको कार्यालय काठमाडौँमा निवेदन बुझाउन सक्ने। हरेक प्रदेशको लागि अलग अलग निवेदन पेश गर्नुपर्ने। महाभियोग सिफारिस समितिद्वारा निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धका प्रमाण उपलब्ध गराउन सार्वजनिक सूचना जारी। भदौ 15 गते बयानका लागि अनिवार्य उपस्थित हुन राणालाई पत्राचार। निष्पक्ष निर्वाचनको सुनिश्चितता गर्न काङ्ग्रेस नेता प्रकाश मानसिंहको सरकारसँग माग। काङ्ग्रेसको नेतृत्वमा नयाँ संविधान जारी भए पनि संविधानलाई कार्यान्वयन गर्ने बेलामा कम्युनिष्ट पार्टी सत्तासीन रहँदा आवश्यक कानून निर्माण नगरेको आरोप। आजदेखि सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीद्वारा राजनीतिक प्रतिवेदन पेश। दुई दिनसम्म चल्ने बैठकले चुनावको तयारी, उम्मेद्वारको छनौट सम्बन्धी मापदण्ड लगायतका 11 एजेन्डामाथि छलफल गरी पारित गर्ने। आगामी संघ र प्रदेशको निर्वाचनमा जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउनका लागि प्रभावकारी भूमिका खेल्न पनि आग्रह। आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने संकल्पका साथ आफ्नो पार्टी अघि बढ्ने एमाले सचिव योगेश कुमार भट्टराईको भनाई। आगामी निर्वाचनमा अन्तर्घात नहुने गरी पार्टीको सिङ्गो पंक्तिलाई परिचालन गर्न पनि केन्द्रीय कमिटी बैठकले आवश्यक निर्देशन दिने उल्लेख। मधेस प्रदेश सरकारद्वारा प्रदेश सांसदका लागि विनियोजित निर्वाचन विकास क्षेत्र कार्यक्रममा रोक। निर्वाचन आयोगबाट परिपत्र प्राप्त भइसकेको अवस्थामा निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्न नसकिने यातायात मन्त्री राम सरोज यादवको भनाई। काङ्ग्रेसद्वारा आजदेखि देशैभर जनताको साथमा काङ्ग्रेस अभियान सुरु। 3 चरणमा सञ्चालन हुने अभियानको पहिलो चरणमा आगामी 24 गतेसम्म नागरिकको घर दैलोमा पुग्ने। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकार सहितको संहिताको मुद्दा मिलेका कारण माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। माओवादीसँग सुशासनको सम्बन्धमा भने अन्तर्विरोध रहेको स्पष्टोक्ति। भदौ 15 गते भित्र सत्ता गठबन्धनभित्र सीट बाँडफाँडको टुङ्गो लाग्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। राष्ट्रपतिबाट नागरिकता विधेयक स्वीकृत हुने तर राष्ट्रपतिका कतिपय व्यवहार भने स्वाभाविक नदेखिएको टिप्पणी। धरान उपमहानगरका मेयर हर्क साम्पाङले सुरु गरेको वृक्षारोपण कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले जनाए सहभागिता। कम्युनिष्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम हर्कले गरेको भन्दै कामलाई निरन्तरता दिन आग्रह। माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारमा सहभागी 2 मन्त्रीलाई फिर्ता बोलायो। आर्थिक मामिला मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाएर अन्य 2 प्रदेशसभा सदस्यलाई मन्त्री बनाउने तयारी। परेको निवेदनलाई अख्तियारका पदाधिकारी र कर्मचारीले पैसा कमाउने माध्यम बनाउने गरेको मधेस प्रदेशका सभामुख सरोज कुमार यादवको आरोप। प्रदेश सरकारलाई अधिकारविहीन बनाएपछि सबैभन्दा बढी भ्रष्टाचार हुने देश नेपाल बनिसकेको दावी। काठमाडौँका मेयर बालेन्द्र शाहको अभियानलाई एकीकृत समाजवादी नेत्री राम कुमारी झाँक्रीको समर्थन। आफू मन्त्री हुँदा दलीय दबाव परेको भए पनि मेयर शाहलाई भने त्यस्तो नहुने दावी। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको बेसमेन्टमा सेवाग्राही बस्नका लागि राखिएका कुर्सी सहितका सामग्रीहरू महानगरले हटायो। होल्डिङ रूम बनाएर सेवाग्राही बस्न प्रयोग गरेको बेसमेन्ट सेवाग्राही बस्न योग्य नभएको महानगरको दावी। काउन्सिलर सेवा विभाग समेत रहेको राहदानी विभागको भवनको नक्सा पास नगरी भवन बनाइएको पाइएको काठमाडौँ महानगरपालिकाको दावी। विभागको बेसमेन्ट सेवाग्राहीका लागि पार्किङ गर्न खुला। आइतबारदेखि राहदानी विभागमा लाइभ इनरोलमेन्ट सेन्टर कायम भएका सेवाग्राही मात्र आवेदनका लागि विभागमा आउन काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको आग्रह। तयार भएको राहदानी लिन आउने सेवाग्राहीहरू साविकमा झै गेट नम्बर 2 प्रवेश गर्न अनुरोध। काठमाडौँ महानगरले भूमिगत पार्किङमा अवैध रूपमा चलिरहेका पसलहरूको अनुगमन गर्ने जिम्मा 32 वडा कार्यालयहरूलाई दियो। वडा कार्यालयले दिएको रिपोर्ट अनुसार महानगरले अवैध संरचना र भूमिगत पार्किङमा चलेका पसलहरू हटाउने। फेसबुकमा गाली गर्ने केहीलाई सुधार गृहमा लैजाने अभियान चलाउने एमाले सांसद महेश बस्नेतको टिप्पणी। हिजोआज लोकप्रियतावादी हुन खोज्ने र म पाइतुवा गर्ने प्रविधि देखा परेको बताउँदै सामूहिक भावना अनुसार अघि बढ्नुपर्नेमा जोड। काठमाडौँ महानगरले भत्काएको अवैधानिक संरचना सफा गर्न सम्बन्धित व्यक्ति र निकायलाई नै आग्रह। सम्बन्धित व्यक्ति र संस्थाले नहटाए महानगरपालिकाले सरसफाई गर्ने र त्यसको सबै खर्च सम्बन्धित व्यक्ति वा संस्थाले तिर्नुपर्ने। विशेष अदालतमा घुसकाण्डमा मुछिएका अख्तियारका पूर्व आयुक्त राज नारायण पाठक विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई सुरु। शुक्रबार सुरु भएको मुद्दा हेर्दा हेर्दैमा अब मुद्दाको निरन्तर सुनवाई हुने।
सर्वोच्चले करिब 3.5 दशक लामो विवाद टुङ्ग्याउँदै बबरमहल स्थित 3 रोपनी 2 आना जग्गा सरकार आयल निगमको हुने फैसला सुनायो। मुआवजा नलिएकै भन्ने आधारमा सरकारको नाममा अधिग्रहण भएको जग्गा व्यक्तिको हुन नसक्ने ठहर। नागरिकता विधेयक खारेजीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको शुक्रबार प्रदर्शन। पेट्रोलियम पदार्थको मूल्य समायोजन, बढ्दो महँगी नियन्त्रण र भ्रष्टाचारीलाई कारवाही गर्न पनि माग। नेपालमा पछिल्लो 24 घण्टामा थप 324 जनामा कोरोना संक्रमण पुष्टि। आजै 418 जना संक्रमण मुक्त हुँदा थप 1 जनाको मृत्यु। हाल देशभर 3,943 जना सक्रिय संक्रमित। कोरोना विरुद्ध प्रयोग हुँदै आएको फाइजर खोप 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 73% प्रभावकारी भएको प्रतिवेदन सार्वजनिक। फाइजर आफैले गरेको अध्ययनबाट खोप प्रभावकारी देखिएपछि बालबालिकालाई खोप लगाउन सुझाव। त्रिवी कार्यकारी परिषदको बैठकबाट नेभी संघले लियो कागज पत्र नियन्त्रणमा। शिक्षक तथा कर्मचारीको नयाँ तलबमा निर्धारण गर्ने लगायत 7 एजेन्डामाथि छलफल गर्न बसेको बैठक त्रिवीले कृतिपुर स्थित कार्यालयमा नगरेर होटलमा गरेकोले कागजात नियन्त्रणमा लिएको दावी। त्रिवीमा नेभी संघले गरेको तालाबन्दीको विरोधमा एमाले निकट अनेरा सोभियुद्वारा प्रदर्शन। नेभी संघले त्रिवीको रजिस्ट्रारको कार्यालय, त्रिवी केन्द्रीय कार्यालयको लेखा शाखा, व्यवस्थापन र मानविकी संकायको डिन, कृषि डिन कार्यालयमा लगाएको ताला खुलाउन माग। प्रविधिको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटना पनि बढ्दै गएको भन्दै उक्त विषयलाई विद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्नेमा गृहमन्त्री बालकृष्ण खाँडको जोड। जनताको जीवन रक्षाको सिलसिलामा कहिलेकाहीँ राष्ट्रका सामु ठूलो समस्या आउने गरेको उल्लेख। कलाकारको आवरणमा विदेशमा मानव तस्करी प्रकरणमा आफ्नो नाम उछिएपछि अभिनेता आर्यन सिग्देल, अभिनेत्री केकी अधिकारी र निर्देशक दीपक आचार्य सिआइबी पुगे। आफ्नो नाम र कागजपत्रको दुरुपयोग भएको भन्दै त्यसमा संलग्न दोषीलाई कानूनी कारवाहीको माग। मकवानपुरको कैलाश गाउँपालिका 6 का वडाध्यक्ष रामबहादुर गुम्बामाथि 3 जनालाई कुटेको आरोप। बाटोमा माटो हालेको विषयमा विवाद भएको र धकेला धकेल भएको तर आफूले हातपात नगरेको वडाध्यक्ष गुम्बाको भनाई। न्यायका लागि संघर्षरत निहारीका राजपूतलाई मध्य प्रदेश सरकारले आर्थिक सहयोग दिने। राजपूतलाई कानूनी लडाईका लागि 5 लाख रुपियाँ आर्थिक सहयोग दिन लागेको प्रदेश अर्थमन्त्री शैलेन्द्र शाहको भनाई। अभिनेत्री करिश्मा मानन्दरले दिएको 21,000 रुपियाँ र छोरालाई किनिदिएको चस्मा निहारीका राजपूतद्वारा घरमै पुगेर फिर्ता। पैसा फिर्ता पाएपछि आफूले धेरै मेहनतले कमाएको पैसा भएको र गलत ठाउँमा प्रयोग नभएको भन्दै करिश्माद्वारा सन्तोष व्यक्त। अछाममा सासूलाई कुटपिट र दुर्व्यवहार गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालक आज नगरपालिकाबाट सम्मानित। कुटपिटमा परेकी सासूको जिल्ला अस्पताल अछाममा उपचार हुँदै 2 बुहारी पक्राउ। आज सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशहरूमा सामान्य बदली र बाँकी प्रदेशहरूको मौसम आंशिकदेखि सामान्य रहने। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। धनगढी उपमहानगर र वनस्पति अनुसन्धान केन्द्रबीच जग्गाको स्वामित्व एवं भोगाधिकारलाई लिएर विवाद सुरु। देवहरिया वनस्पति उद्यानभित्र पर्ने जाखौर ताल क्षेत्रमा उपमहानगरले डोजर नै चलाएर जबरजस्ती भौतिक संरचना बनाएको भन्दै वनस्पति अनुसन्धान केन्द्रले प्रशासन गुहार्यो। क्रोएसिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा धनकुटाको 24 गाउँपालिका घर भई हाल काठमाडौँ भीमसेन गोला बस्ने 38 वर्षीय शान्तकुमार देवान पोखराउ। पीडित गोकुल भण्डारीबाट 2 लाख रुपियाँ ठगी गरेको प्रहरीको दावी। रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरियामा उत्पादन क्षेत्रतर्फ यसअघि तोकिएभन्दा बढी नेपालीले रोजगारी पाउने। एचआरडी कोरियाले उत्पादन क्षेत्रतर्फ यसअघि तोकिएभन्दा 8,000 बढी नेपालीलाई भाषा परीक्षामा उत्तीर्ण गराउने। खोटाङबाट वन पैदावार वस्तु निकासीका क्रममा दोहोरो राजस्व तिर्नु परेको काठ व्यवसायको गुनासो। खयरको काठ निकासीका क्रममा करदाता सेवा कार्यालय, डिभिजन वन कार्यालय र सम्बन्धित पालिकालाई छुट्टा छुट्टै राजस्व तिर्नु परेको दावी। सशस्त्र प्रहरी बलले ब्यारेकहरूमा सञ्चालित मेसहरूमा एलपी ग्यास हटाएर विद्युतीय चुलो प्रयोग गर्ने। एमओयू अनुसार सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा 17 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिने। नेपालबाट 40-50 मेगावाटसम्म बिजुली लैजान बङ्गलादेश सहमत। नेपालको बिजुली बङ्गलादेश लैजानका लागि भारतीय संरचना र पूर्वाधार प्रयोग गर्नुपर्ने भएकाले सम्बन्धित पक्षबीच त्रिपक्षीय छलफल गर्ने सहमति। विलासी वस्तुको आयात प्रतिबन्धलाई उद्योग मन्त्रालयले निरन्तरता दिने। दशैंको मुखै सम्मै सरकारले प्रतिबन्धलाई निरन्तरता दिएको भन्दै व्यवसायीहरूको भने आपत्ति। राष्ट्र ब्याङ्कका अनुसार प्रतिबन्धपछिको 2 महिनामै विदेशी विनिमय सञ्चितमा उल्लेख्य सुधार। शेयर बजार परिसूचक नेप्से आज 16.93 अङ्कले घटेर 2022.62 अङ्कमा झर्यो। आजै 1,29 करोड रुपियाँको सेयर खरिद बिक्री। नेपाल र केन्या बीचको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको खेलमा स्पिन अलराउन्डर बशीर अहमदको डेब्यू। केन्या विरुद्धको पहिलो खेलमा 5 विकेटको जित हासिल गरेको नेपाल दोस्रो खेलमा भने पराजित।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निकालेको पछिल्लो वरियतामा नेपाल 176 स्थानमा यथावत। दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा, 104 स्थानमा रहेको भारत दक्षिण एसियातर्फ शीर्ष स्थानमा कायम। स्पेनिस क्लब रियल म्याड्रिडका फरवार्ड करिम बेन्जेमालाई युईएफए प्लेयर अफ द इयरको अवार्ड। महिलातर्फको प्लेयर अफ द इयर अवार्ड बार्सिलोनाकी एलेक्सिया पुटेलासलाई। रियल म्याड्रिडका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटी कोच अफ द इयर। युरोपियन फुटबल एसोसिएसन युईएफए द्वारा च्याम्पियन्स लिग फुटबलको समूह चरणको ड्र सार्वजनिक। ड्र अनुसार बार्सिलोना र बायर्न म्युनिक समूह सीमा, सबिक विजेता रियल म्याड्रिड समूह एफमा। फ्रान्सले लिग वान क्लब निसद्वारा आइबोरी कोस्टका विङ्गर निकोलस पेपेलाई इङ्ग्लिस क्लब आर्सेनलबाट लोनमा अनुबन्ध। आर्सेनलको कीर्तिमानी मूल्य 72 मिलियन युरोमा क्लबमा आबद्ध भएका उनी यो सिजन लोनमा निसमै रहने। 6 महिनादेखि युक्रेन युद्धमा फँसेको रुसले सैनिक संख्या 10% बढाउने। हाल रुससँग 11,50,000 नियमित सैनिक रहेकोमा 1,37,000 नयाँ भर्ती गरिने। पुटिनको आदेश आगामी जनवरीदेखि कार्यान्वयनमा जाने। अमेरिका र चीनले एक अर्काका एयरलाइन्सले गर्ने उडानलाई आफ्नो देशमा प्रतिबन्ध लगाउन थाले। अमेरिकाले चिनिया एयरलाइन्सको न्यूयोर्क र लस एन्जलसबाट गर्ने उडानलाई लगाएको प्रतिबन्ध 5 सेप्टेम्बर 2028 लागू हुने। र भारतको नयाँ दिल्ली नजिकै निर्माण गरिएका भारतकै सबैभन्दा अग्ला 2 टावर आगामी आइतबार भत्काइने। सर्वोच्च अदालतले भवन आचार संहिता उल्लङ्घन गरी निर्माण गरेको ठहर गर्दै भत्काउन आदेश दिएसँगै 40-तले ट्विन टावर विस्फोटन मार्फत भत्काउने तयारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।